हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि 15 मिनेटमा नै एकदमै थोरै सामग्रीमा घरमा नै बनेर तयार हुने एकदमै क्रन्ची रसिलो जलेबी लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यसको लागि हामीलाई चाहिन्छ मैदा, जुन चाहिँ हजुरले घरमा भएको कुनै पनि एउटा कचौरा, कप, गिलासबाट नापेर लिनु होला। मैले एउटा कचौरामा नापेर 1 कचौरा मैदा लिएर त्यसमा राखे 1 चम्चा घिउ राखिसकेपछि अब जलेबीलाई एकदमै क्रन्ची र फुलाउनको लागि हामीलाई चाहिन्छ इनो। मैले राखे इनो, यसले चाहिँ झटपट बनेर तयार हुन्छ। यो सबै सामग्रीलाई अब राम्रोसँग मोलिदिने र अब अघि जुन कचौराबाट मैले मैदा लिएको थिएँ त्यही कचौरा मैले पानी लिए 1 कचौरा। अब थोरै थोरै पानी राख्दै यसको एउटा घोल तयार गर्छौं। यसलाई चाहिँ हामीले एकैचोटी पानी हालेर बनायौं भने चाहिँ गिलो हुन सक्छ, त्यसैले थोरै थोरै पानी हाल्दै यसरी यसलाई हातले मुछ्दै यतिको घोल बनाएर यहाँ तयार गर्ने। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ। यतिको भएपछि हाम्रो यो पिठो बनेर तयार छ। यसलाई छोपेर 10 मिनेट रेस्ट गर्न दिउँ। यो रेस्ट गर्दै गर्दा हामीलाई चाहिने चास्नी तयार गरौँ। त्यसको लागि मैले लिए यहाँनिर एउटा ससप्यान र त्यसमा राखे 1 कचौरा चिनी। जुन कचौराबाट चिनी लिएको थिएँ त्यही कचौराको ठ्याक्कै आधी मैले राखे पानी। चिनी र पानी पनि हामीले चास्नी बनाउँदा एकदमै नापेर राख्नुपर्छ। यो राखिसकेपछि मैले राखे यहाँ स्वादको लागि सुकमेल, योसँग यहाँ राखिदिए थोरै फुड कलरको लागि। यो राखिसकेपछि अब हामीले यसलाई चलाइदिन्छौँ। ग्यासको हिट मिडियममा राख्छौँ। ग्यासको हिट मिडियममा राखेर यसलाई राम्रोसँग चलाउने, सबै चिनीलाई पग्लिन दिने। चिनी राम्रोसँग पग्लिसकेपछि मजाले एकचोटि उम्लिन दिने। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। चिनी सबै पग्लिसक्यो, यो मजाले उम्लिसकेको छ। यतिको उम्लिसकेपछि हाम्रो यो चास्नी लगभग बनेर यहाँ तयार भयो। हजुरले यसलाई हातमा यसरी लिनु होला। यो 1 तार 2 तार बन्नु पर्दैन। 1 तार बन्नुभन्दा अलिकति अगाडिको थिकनेस हुन्छ यतिको। यो भएपछि हाम्रो चास्नी तयार हुन्छ। अब ग्यासको हिटलाई अफ गरिदिने र चास्नीलाई साइडमा राख्ने। चास्नी हाम्रो तयार भयो। अघि हामीले छोपेर राखेको पिठोलाई हेरौँ। पिठो पनि यहाँ राम्रोसँग तयार भइसकेको छ। अब भने जेरी बनाउनको लागि यो पिठोलाई हामीले कोनमा राख्नुपर्ने हुन्छ। सबैसँग कोन नहुन सक्छ, त्यसैले भने मैले चाहिँ यहाँ यसरी जिपलकको प्रयोग गरेको छु। हजुरहरूले यो जिपलक छैन भने तेलको प्याकेट या दुधको प्याकेटलाई सफा गरेर युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा गिलासमा राख्नु होला र त्यसमाथि यसरी ब्याटर राख्नु होला। यसो गर्दा चाहिँ सजिलैसँग हामीले ब्याटर राख्न सक्छौं। यसरी ब्याटर हालिसकेपछि साइडमा सानो कोन जस्तो बनेर तयार भयो। यसमा चाहिँ अब हामीले बिस्तारै सानो काटिदिने। यतिको काटिसकेपछि कस्तो बन्छ, यो कतिको ठुलो होल बन्यो भनेर चेक गर्नको लागि मैले प्लेटमा ट्राई गरे। एकदम पर्फेक्ट बनेर तयार भयो। अब भने जेरी बनाउनको लागि मैले यहाँनिर एउटा भाँडा लिए, जसमा भने मैले राख्दैछु तेल र घिउ मिक्स गरेर। हजुरले यसलाई तेलमा मात्र पनि बनाउन सक्नुहुन्छ, घिउमा मात्र पनि बनाउन सक्नुहुन्छ, हजुरको इच्छा अनुसार। मैले भने पहिला सुरुमा तेल राखे थोरै, त्यसपछि राखे घिउ। यसलाई राम्रोसँग तात्न दिए। अब मजाले तातेर यसरी धुवा छोड्न थालेपछि हामीले अघि कोनबाट जेरी बनाउन सुरु गर्ने। जेरी पकाउँदा जहिले पनि तेल चाहिँ मजाले तातेर यसरी धुवा छोडेको हुनुपर्छ, अनि बल्ल हामीले जेरी बनाउन सुरु गर्छौं। यसरी हाई हिटमा राखेर हामीले फटाफट जेरीको सेप दिने। सेप दिइसकेपछि अब ग्यासको हिटलाई मिडियममा राख्ने र यो जेरीलाई मजाले पकाउने। एकदमै हाई हिटमा पकायौं भने फेरि जेरी चाँडै नै डढ्छ। त्यसैले सुरुमा चाहिँ तेल तातेको हुनुपर्छ जेरी फुलाउनको लागि। त्यसपछि भने ठिक्क आगोमा राखेर जेरीलाई पकाउनु पर्छ। यसरी दुवैतिरबाट फर्काउँदै। जेरी हाल्ने बित्तिकै पनि फर्काइहाल्नु हुँदैन, यसलाई एकछिन पाक्न दिनुपर्छ एक साइडबाट, अनि बल्ल फर्काउने। अब दुवै साइडबाट जेरीलाई मजाले पकाइसकेपछि अब भने यसलाई हामीले चास्नीमा हाल्ने। चास्नीमा हाल्दा चाहिँ जेरी तात्तातै हुनुपर्छ। सेलाएर हाल्यो भने चाहिँ जेरीले फेरि चास्नी लिँदैन। मैले भने तात्तातो जेरीलाई लगेर चास्नीमा डुबाइदिए। यसलाई धेरै बेरसम्म चास्नीमा राख्नु पर्दैन। जेरी मजाले फुलेको छ, हजुरले भिडियोमा देखिराख्नु भएको छ। जेरीले एकदम मजाले चास्नी सोसिसक्यो। यसरी मजाले फुलेर पाकेको जेरीलाई चास्नीमा धेरै बेरसम्म डुबाएर राख्नु पर्दैन। केही सेकेन्ड मात्र डुबाउनु भयो भने जेरीले मजाले चास्नी सोस्छ। यतिको भएपछि हाम्रो यो हेर्दै खाउँ लाग्दो रसिलो जेरी बनेर यहाँ तयार भइसक्यो। अब यो तयार भइसकेको जेरीलाई चास्नीबाट निकालौँ र बाँकी सबै फ्राई गरेको जेरीलाई यसरी नै चास्नीमा डुबाउँदै तयार गर्ने। यसरी हामीले घरमा नै आफैले एकदमै सजिलो मात्र 15 मिनेटमा र एकदमै थोरै सामग्री प्रयोग गरेर कुनै पनि चाडपर्वमा हजुरहरूले यो रेसिपी बनाउन सक्नुहुन्छ।
थोरै सामग्री, थोरै समय र एकदमै टेस्टी बनेर तयार हुने आजको यो जलेबीको रेसिपी हजुर पनि एकचोटि अवश्य ट्राई गर्नुहोला र हजुरले बनाउँदाखेरि कस्तो बन्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि हजुरलाई यो रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गर्नुहोला अनि यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।